So hello everyone. मेरो नाम चाहिँ विवेक गुरुङ हैन. So I am currently working as the fitness trainer at the physics workshop gym हैन, and also working as the operational manager there. So आजको वेबिनार्स को बेसिक कन्टेन्ट भनेको चाहिँ लाइक हामी अहिलेको जुन सिचुएसन छ नि, हाम्रो यो कोभिड सिचुएसनमा चाहिँ हामी हेल्दी कसरी हुने अर लेट्स से फिट कसरी हुने, किन भन्दा लाइक अहिले सबै बन्द छ नि त, बन्द लाइक जिमहरू भए पनि हामीलाई अब डर हुन्छ, बाहिर जाने नजाने कतिको भिडभाड हुन्छ हुँदैन, त्यो सबै डर भएको हुनाले चाहिँ अहिले त्यति सेफ छैन हैन जिम पनि. सो हामीले चाहिँ अब घरमै बसेर पनि हामी कसरी फिट हुने अर लाइक लेट्स से कोभिड टाइम्समा कसरी फिट हुने कुराहरू बारे डिस्कस गर्छु म हैन. सो आजको वेबिनारको ओभरभ्यूमा चाहिँ सुरुमा फिटनेसको बेसिक इन्ट्रोडक्सन दिन्छु म है, अनि त्यसपछि अहिलेको सिचुएसनमा फिटनेस र कोभिडले गर्दा फिटनेसमा परेको असरहरू, अनि त्यसपछि बेसिक थिङ अबाउट क्यालोरिज, अनि न्युट्रिसन स्ट्राटेजिजहरू र फिटनेस स्ट्राटेजिज, अनि लास्टमा चाहिँ हामी क्वेसनर सेसन गर्छौँ हैन. सो फर्स्ट थिङ अबाउट फिटनेस. सो फिटनेस भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि, यदि लाइक कोही मान्छेले म्याराथन राम्रोसँग कम्प्लिट गर्न सक्छ अरे भने चाहिँ त्यसलाई पनि फिटनेस भन्छ कोही मान्छेले हैन. अथवा कोही मान्छेले चाहिँ लेट्स से हेभी लिफ्टिङ गरिरहेछ, वेट लिफ्टिङ एकदमै धेरै गरिरहेछ भने चाहिँ कोही मान्छेले त्यसलाई पनि म फिट छु भनेर भन्न सक्छ. अहिले चाहिँ कोही मान्छेहरूको ग्रुप चाहिँ नर्मल्ली आफ्नो घर वरिपरि मजाले हिँडिरहेछ, उनीहरू चाहिँ कुनै पनि हेल्थ इस्यु नभइकन मजाले यताउता आफ्नो फ्यामिलीसँग हिँड्न सक्छु भने चाहिँ त्यसलाई पनि फिट छु भनेर कोही मान्छेले भन्न सक्छ हैन. तर फिटनेसको मेन डिफिनेसन भनेको चाहिँ लाइक हामीले जुन पनि काम गर्दाखेरि चाहिँ हाम्रो बडीको एबिलिटी टेस्ट गर्ने हो क्या. अरूले चाहिँ हामीले कुनै पनि काम गर्छौँ नि, जस्तै अफिसमा होस् अथवा लाइक घरमा कुनै पनि घरयासी काम होस्, अरूले चाहिँ स्पोर्ट्समा एथलिटहरूले गर्ने काम होस्, अरू उनीहरूले खेल्दाखेरि उनीहरूको पर्फर्मेन्स लेभलदेखि लिएर अरूले चाहिँ कुनै पनि घरमा हाउसवाइफले आफ्नो डेली एक्टिभिटीहरू राम्रोसँग चाहिँ इफेक्टिभली र इफिसियन्टली वेमा काम गर्ने एबिलिटी नै हो क्या फिटनेस भनेको चाहिँ. सो अहिलेको सिचुएसनमा चाहिँ मैले पहिला नै भने नि, अहिले जिमहरू खासै खुलिरहेको छैन, अरूले चाहिँ खुले पनि त्यस्तो मान्छेको फ्लो छैन क्या. बिकज मान्छेहरूले चाहिँ अब भन्छ नि त, अब जिमबाटै धेरै सर्न सक्छ भन्ने डरले चाहिँ मान्छेहरू खासै जिम जाँदैन, अरूले चाहिँ बाहिर धेरै कुद्न अथवा दौडिन पनि गइरहेको हुँदैन कि. सो अहिलेको सिचुएसनमा मेन थिङ भनेको चाहिँ फिटनेसलाई चाहिँ हामीले कसरी साथ लगेर अघि बढ्ने भन्ने चाहिँ हाम्रो मोस्ट भेरी इम्पोर्टेन्ट च्यालेन्ज हुन्छ हैन. सो अहिलेको सिचुएसनमा कोभिडले गर्दाखेरि चाहिँ हामीले इमेजिन गर्न सक्छौँ नि त, अब जिममा पनि यस्तो सिचुएसन आइसकेको छ क्या अहिले, जुन मेरो जिम रन गरिरहेको छु हैन. सो त्यसमा पनि हाम्रो त्यस्तो धेरै क्लाइन्टहरू आएकै छैन कि अहिले हैन. मान्छेहरूको पर्सपेक्टिभ चाहिँ फिटनेसमा के भयो भन्दाखेरि एउटा पर्सपेक्टिभ भनेको मान्छेहरू जिम आउनै पर्छ, किन भन्दा आफ्नो लाइक लेट्स से इम्युनिटी पावर बढाउनलाई फिटनेसमा जानुपर्छ भन्ने एउटा ग्रुप छ भने, अर्को ग्रुप भनेको कस्तो छ भन्दाखेरि जिम गयो भने कोभिड लाग्न सक्छ मेरो फ्यामिलीलाई पनि लाग्न सक्छ भन्ने डर छ कि. सो अहिलेलाई चाहिँ त्यही मेरो फ्यामिलीलाई लाग्न सक्छ कोभिडले यदि म जिम गएँ भन्ने त्यस्तो मान्छेहरू धेरै छ, अनि जिममा चाहिँ खासै मान्छे आएको छैन अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ. सो आज म बेसिक कुराहरू चाहिँ जिममा भन्दा पनि हामी डेली एक्टिभिटीमा अलिक चाहिँ घरमा हामी चाहिँ कसरी हेल्दी बस्न सक्छौँ भन्ने कुराबारे गर्छु ल. सो फर्स्ट थिङ भनेको चाहिँ क्यालोरिजको कुरा आउँछ हैन. सो क्यालोरिज भनेको चाहिँ लेट्स से जस्ट एउटा इनर्जीको युनिट हो कि. अब जस्तै हामीले साइन्समा पढ्छ नि त, लाइक बेसिक हरेक कुराहरूको युनिट हुन्छ. अनि हेलो, सो बेसिक कुराहरूको युनिट हुन्छ, अनि त्यसपछि हामीले क्यालोरिजलाई पनि एउटा युनिटको रूपमै लिन सक्छौँ क्या. अरूले चाहिँ हिट इनर्जीको युनिट क्यालोरिज हो नि त. सो फिटनेसमा चाहिँ क्यालोरिज भन्ने शब्द भनेको एकदमै धेरै युज हुन्छ क्या. सो जस्तै अब हामीले खाना खाने बेलामा यति क्यालोरी खायौँ, अरूले चाहिँ हामीले एक्सर्साइज गर्ने बेलामा चाहिँ आज यति क्यालोरी बर्न गऱ्यौँ आदि इत्यादिको कुराहरू गर्छौँ नि त. सो क्यालोरिजलाई चाहिँ हामीले फिटनेसमा एकदमै धेरै युज गर्छौँ हैन. सो
अब बेसिक कुरा गर्दाखेरि चाहिँ हामीले डेली क्यालोरिज बर्न गर्नुपर्ने हुन्छ हैन। जस्तै हाम्रो चाहिँ मेन्टेनेन्स क्यालोरी भन्ने एउटा टर्म हुन्छ के, जस्तै हरेक मान्छेहरूको चाहिँ आफ्नो आफ्नो वेट क्याटेगोरी अनुसार मेन्टेनेन्स क्यालोरी हुन्छ हैन। र हाम्रो फिटनेसमा चाहिँ गोल्सहरू हुन्छ नि त मान्छेहरूको। लेट्स से कोही मान्छेको गोल्स भनेको वेट घटाउने हुन्छ अरे, अरूले चाहिँ कोही मान्छेको गोल्स भनेको वेट बढाउने हुन्छ अरे। सो यो सबै चाहिँ मेन्टेनेन्स क्यालोरीमा डिपेन्ड हुन्छ हैन। जस्तै तपाईँहरूको मेन्टेनेन्स क्यालोरी भन्दा तपाईँले यदि कम क्यालोरी अथवा क्यालोरी डेफिसिटमा जानुभयो अथवा कम क्यालोरी इन्टेक गर्नुभयो भने चाहिँ तपाईँको वेट घट्न थाल्छ हैन। र यदि तपाईँहरूले चाहिँ मेन्टेनेन्स क्यालोरी भन्दा तपाईँको क्यालोरी बढ्यो भने चाहिँ लेट्स से बढी खानुभयो भने चाहिँ तपाईँको वेट गेन हुन सक्छ के। सो बेसिक कुरा चाहिँ यही हो हैन। अब म के भन्छु भन्दाखेरि हामीले डेली दिनभरिमा क्यालोरी चाहिँ कसरी बर्न गर्छौँ भन्ने कुराहरू भन्छौँ ल। सो यो सबै भनेको चाहिँ टोटल इनर्जी एक्सपेन्डिचरमा डिपेन्ड हुने कुरा हो हैन। लेट्स से हाम्रो टोटल इनर्जी एक्सपेन्डिचरमा चाहिँ डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ कि हाम्रो क्यालोरिज दिनभरिमा हाम्रो बडीले कसरी क्यालोरी बर्न गर्छ भन्ने कुराहरूमा हैन। सो यो कुराहरू चाहिँ एकदमै जान्न जरुरी छ क्या। जस्तै हेलो सुनिरहेछ? सुनिरहेछ। ओके, सो फर्स्ट फ्याक्टर भनेको चाहिँ रेस्टिङ मेटाबोलिक रेट भन्छ हैन, जसलाई हामी सर्ट फर्ममा चाहिँ आरएमआर पनि भन्छौँ क्या। सो रेस्टिङ मेटाबोलिक रेट भनेको कस्तो भन्दाखेरि हामीले हाम्रो इन्टरनल फङ्सनिङको कामहरू हुन्छ नि। जस्तै अब हाम्रो लाइक हामी सुतिरहेको हुन्छ तर हामी सुतेको बेलामा पनि हामीले लाइक सास फेर्ने, हाम्रो मुटु धड्किने अथवा हाम्रो लेट्स से इन्टरनल्ली त धेरै सेल्सहरू बन्ने अनि लाइक सेल्सहरू बन्ने मर्ने प्रोसेसहरू हुन्छ नि त। सो इन्टरनल्ली प्रोसेसमा पनि हाम्रो बडीलाई चाहिँ सर्टेन इनर्जी चाहिरहेको हुन्छ कि। सो त्यो इनर्जी लाइक लेट्स से इन्टरनल्ली बर्न गर्ने बेलामा चाहिँ हाम्रो बडीबाट सर्टेन क्यालोरिज बर्न हुन्छ हैन। सो फर्स्ट फ्याक्टर भनेको रेस्टिङ मेटाबोलिक रेट भयो हैन। सो सेकेन्ड फ्याक्टर भनेको चाहिँ थर्मिक इफेक्ट अफ फुड भन्छ क्या, जसलाई हामी टिइएफ पनि भन्छौँ कि। सो थर्मिक इफेक्ट अफ फुड भनेको कस्तो भन्दाखेरि हामीले खाना खान्छौँ नि त। सो हामीले खाना खाने बेलामा चाहिँ हामीले फर्स्ट चबाउँछौँ, अनि चबाएपछि त्यो खाना चाहिँ हाम्रो पेटमा जान्छ अनि त्यसपछि इन्टरनल डिफ्रेन्ट प्रोसेसहरू हुन्छ नि त। जस्तै लेट्स से प्रोटिनहरू टुक्रिने प्रोसेस हुन्छ, कार्बोहाइड्रेट ग्लुकोजमा कन्भर्ट हुने प्रोसेस हुन्छ, त्यही अनुसार फ्याटहरू चाहिँ फ्याटी एसिड अथवा ग्लिसोलमा कन्भर्ट हुने प्रोसेस हुन्छ हैन। त्यो सबै प्रोसेसको हाम्रो बडीले गर्दाखेरि चाहिँ सर्टेन क्यालोरी चाहिन्छ क्या। जस्तै अब लेट्स से हामीले सर्टेन एउटा फुड खायो, लेट्स से मासु खायो अरे हैन। सो मासु खाँदा पनि के हुन्छ भन्दाखेरि त्यसमा सर्टेन क्यालोरिज त हुन्छ तर त्यसलाई पचाउनु पर्यो नि त हाम्रो बडीले। अब त्यसको लागि पहिला हामीले मुखले त्यो चबाउने बेलामा सर्टेन क्यालोरिज बर्न हुन्छ, अनि त्यो फेरि पेटमा जान्छ, पेटमा गएपछि डिफ्रेन्ट प्रोसेसहरू डिफ्रेन्ट केमिकल रियाक्सनहरू भएर चाहिँ टुक्रिने काम हुन्छ हैन। अनि त्यसपछि त्यसको मासुमा त हामीले प्रोटिन पाउँछ, कार्बोहाइड्रेट पनि सर्टेन अमाउन्टको हुन्छ, अनि चाहिँ फ्याट पनि हुन्छ नि त। सो एभ्री कुराहरू चाहिँ टुक्राउने प्रोसेसहरू सबै त्यो जति पनि खानासँग रिलेटेड र हाम्रो बडीले त्यसलाई प्रोसेस गरेर जति पनि त्योबाट इनर्जी लिने प्रोसेस हुन्छ नि, त्यो प्रोसेसमा पनि हाम्रो सर्टेन क्यालोरिज बर्न भएको हुन्छ के। र त्यो क्यालोरिज बर्न हुने प्रोसेसलाई चाहिँ हामीले थर्मिक इफेक्ट अफ फुड भन्छौँ हैन। सो द थर्ड फ्याक्टर भनेको चाहिँ नन एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिस हुन्छ के। सो यो नन एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिस भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले लाइक अब दिनभरि यत्तिकै बस्छौँ नि त, अहिले चाहिँ कम्प्युटरमा टाइप गर्छौँ रे, अफिसमा काम गर्छौँ भने, अहिले चाहिँ हामी घरमा बस्दा पनि खाना बनाउने कामहरू जस्तै भाँडा धुने कामहरू अथवा लेट्स चाहिँ हल्का यताउता हिँड्ने कामहरू हुन्छ नि, लेट्स चाहिँ त्यो हामीले एक्सर्साइज गर्छु भनेर गरेको होइन कि, त्यो आफै चाहिने दैनिकी भनौँ क्या यो कुरालाई चाहिँ। सो त्यो दैनिकीवाला कामले गर्दा पनि हाम्रो सर्टेन क्यालोरिजहरू बर्न भइरहेको हुन्छ हैन। अब यो नन एक्सर्साइज एक्टिभिटी थर्मोजेनेसिसमा चाहिँ यति नै क्यालोरिज बर्न हुन्छ भन्ने चाहिँ लाइक स्योर हुँदैन क्या। अब तपाईँले चाहिँ लाइक लेट्स चाहिँ घरयासी कामहरू अलिक बढी गर्नुभयो भने चाहिँ तपाईँको क्यालोरी बढी बर्न हुन सक्छ। अहिले चाहिँ तपाईँ कुर्सीमा मात्र बस्नुभयो भने मोबाइल चलाउँदा होस्, अरूले चाहिँ अरू एक्स्ट्रा पानी सानी लिन जाँदा होस्, त्यति बेला पनि बर्न हुन्छ नि त। सो नन एक्सर्साइज एक्टिभिटीमा चाहिँ कुनै पनि इन्डिभिजुअलले उसले दिनभरिमा नर्मल्ली गर्ने काममा डिपेन्ड हुन्छ हैन। सो हाम्रो
एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ क्यालोरिज बर्न ड्युरिङ एक्सर्साइज हुन्छ के। जस्तै हामी अब जिममा होस् अथवा हामी घरमा एक्सर्साइज गर्दाखेरि हाम्रो क्यालोरी सर्टेन बर्न हुन्छ नि त। सो त्यो बर्न हुने प्रोसेसमा पनि हाम्रो चाहिँ बडीले चाहिँ इनर्जी युज गरिराखेको हुन्छ कि। सो त्यो गर्दा पनि हाम्रो नर्मल क्यालोरिज बर्न भइराखेको हुन्छ होइन। सो नर्मल्ली जुन हाम्रो फर्स्ट फ्याक्टर छ नि रेस्टिङ मेटाबोलिक रेट भनेको चाहिँ इन्टरनल फङ्सनिङको काममा चाहिँ हाम्रो डेली इनर्जी एक्सपेन्डिचरमा 60 to 70% चाहिँ रेस्टिङ मेटाबोलिक रेटबाट बर्न हुन्छ होइन। अनि त्यसपछि 10% अफ इनर्जी एक्सपेन्डिचर भनेको चाहिँ थर्मिक इफेक्ट अफ फुड जुन चाहिँ फुड प्रोसेसिङ हुन्छ नि त्योमा बर्न हुन्छ। र बाँकी भएको लेट्स चाहिँ 15% to 30% भनेको चाहिँ नन एक्सर्साइज एक्टिभिटी थर्मोजिनेसिस लेट्स चाहिँ हामीले एक्सर्साइज गर्दा बर्न हुने क्यालोरिजबाट हाम्रो बडीले चाहिँ त्यो इनर्जी युज गर्छ कि। सो रेस्टिङ मेटाबोलिक रेट र थर्मिक इफेक्ट अफ फुड भनेको चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन होइन। तर नन एक्सर्साइज एक्टिभिटी थर्मोजिनेसिस र क्यालोरिज बर्न ड्युरिङ एक्सर्साइज भनेको चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। सो हामीले अब चाहिँ के अरे एक्सर्साइज पनि गरेन नन एक्सर्साइज एक्टिभिटी खासै गरेन तर थर्मिक इफेक्ट अफ फुड खान त खाइन्छ नि त। त्यो प्रोसेस र रेस्टिङ मेटाबोलिक रेट चाहिँ चाहिँ यो त जसको पनि हुन्छ नि त तर यतिले मात्र पुग्दैन के। सो यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ मेन्टेनेन्स क्यालोरी भन्दा बढी गइदिन्छ क्या। जसले गर्दा हामी घरमा यत्तिकै चाहिँ सोफामा बसिरहेछ अनि खाइरहेछ। त्यो गर्दाखेरि चाहिँ हाम्रो फर्स्टको रेस्टिङ मेटाबोलिक रेट र थर्मिक इफेक्ट अफ फुड मात्र भइराखेको हुन्छ क्या। जसले गर्दा चाहिँ धेरै क्यालोरी यो त नर्मल्ली बर्न नै हुन्छ तर हाम्रो बडीलाई चाहिँ चाहिने जति क्यालोरी बर्न भएको हुँदैन अनि त्यो मान्छे चाहिँ मोटाउन थाल्छ क्या। सो त्यही भएको हुनाले चाहिँ एक्सर्साइज अनि त्यसपछि घरियासी कामहरू अलिक बढी गर्यो भने चाहिँ हामी चाहिँ हेल्दी बस्न सक्छौँ भन्ने कारण चाहिँ त्यो हो कि। सो अब कुरा गरौँ न्युट्रिसन पार्ट होइन। बिकज हामीले एक्सर्साइज त गर्छौँ तर एक्सर्साइज गरेर मात्र कामै हुँदैन क्या। बिकज इफ हाम्रो राइट न्युट्रिसन छैन अरूले चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्छौँ तर हामीले भने जस्तो न्युट्रिसन पार्ट अथवा राम्रो खाना खाएनौँ भने चाहिँ त्यो एक्सर्साइज गरेको अहिले चाहिँ त्यो भएको कामै लाग्दैन कि। सो न्युट्रिसनको बेसिक कुरा गर्नु पर्दाखेरि चाहिँ होइन अहिलेको जुन कोभिड सिचुएसन छ नि अहिलेको कोभिड सिचुएसनमा त एकदमै इम्पोर्टेन्ट छ क्या। न्युट्रिसनको पार्ट भनेको एकदमै की रोल खेलिराखेको हुन्छ होइन। बिकज अहिले मेन थिङ भनेको त लेट्स चाहिँ कोभिड लागेको मान्छेहरू तपाईँले भेट्नु भएको होला होइन। लाइक इफ नर्मल मान्छे छ अनि उसलाई कोभिड लाग्यो अरे होइन तर उसलाई उसँग त्यस्तो धेरै रोगहरू छैन डिजिजहरू धेरै छैन भने उसलाई आइसोलेसनमा बसेर नर्मली होम क्वारेन्टाइनमै 14-15 दिनमा ठिक भएको हुन्छ नि त। तर एकदमै इफेक्ट गर्ने भनेको चाहिँ जुन मान्छेहरूसँग एकदमै प्रब्लम छ लेट्स चाहिँ हार्ट प्रब्लम अनिदेखि लिएर मुटुको के अरे एक्स्ट्रा किडनीको प्रब्लम अरूले चाहिँ डिफ्रेन्ट लाइक अलिक जटिल प्रब्लमहरू छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ धेरै इफेक्ट गरिराखेको छ होइन हामीले डाटाहरू हेर्ने हो भने चाहिँ। सो त्यो पार्टमा चाहिँ न्युट्रिसनले एकदमै ठुलो रोल खेलिराखेको हुन्छ क्या। जस्तै न्युट्रिसन पार्टमा चाहिँ अब हामीले घरमै गर्न सक्छौँ नि त यो त हामीले घरमै गर्ने कुरा हो होइन। सो हामीसँग चाहिँ के कुरा कन्ट्रोलमा हुन्छ भन्दाखेरि इम्युनिटी बुस्टिङको पार्ट चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ क्या। बिकज इम्युनिटी बुस्टिङ भनेको चाहिँ मेन थिङ भनेको त अहिले लाइक हुन्छ नि नर्मली मान्छेहरूले चाहिँ भाइटामिन्सहरू धेरै खानुपर्छ लेट्स चाहिँ भाइटामिन सी भाइटामिन ई अनि मिनरल्सहरूमा जिङ्क बढी खानुपर्छ अनि त्यो गर्यो भने चाहिँ इम्युनिटी बढ्छ भन्ने सुन्नुहुन्छ नि त। अहिले चाहिँ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले नि भन्नुभएको थियो नि त तरकारी के अरे लसुनहरू खायो भने बेसारहरू खायो भने इम्युनिटी बढ्छ यताउता कुरा गर्नुभएको थियो नि त। सो त्यो एक्ज्याक्टली कुनै हदसम्म ठिक पनि हो क्या होइन। तर लाइक त्यो मात्र खाएर पनि हुने होइन तर हामीले चाहिँ नर्मली भाइटामिन युक्त खानेकुराहरूमा बढी फोकस गर्यो भने चाहिँ हाम्रो इम्युनिटी बुस्ट हुन्छ भन्ने कुराहरू मात्र हो। सो नेक्स्ट भनेको चाहिँ फुड सिलेक्सन भनेको हाम्रो कन्ट्रोलमा हुन्छ क्या। जस्तै हामी घरमा बस्छौँ होइन अब हामीसँग फुड सिलेक्सनको नलेज छ अलिकति। जस्तै फुड सिलेक्सन इन द सेन्स हाम्रो लेट्स चाहिँ हामी सबैले पढेको होला नि त बच्चामा ब्यालेन्स डाइट भन्ने कुरा पढेको होला होइन। सो ब्यालेन्स डाइट भनेको चाहिँ कुनै पनि हाम्रो 6 कम्पोनेन्ट हुन्छ नि त प्रोटिन कार्बोहाइड्रेट फ्याट भाइटामिन्स मिनरल्स अनि वाटर। सो यो 6 कम्पोनेन्टलाई चाहिँ हामीले मिलाएर खानुलाई नै हामी ब्यालेन्स डाइट भन्छौँ होइन। सो
अब चाहिँ यो फुड सिलेक्सन प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि इफ हामीसँग फुड सिलेक्सन नलेज छ भने चाहिँ हामीले कुन खानेकुरा कति खाने अनि कुन खानेकुरा खायो भने हाम्रो बडीलाई हेल्प हुन्छ भन्ने कुराहरू थाहा हुन्छ नि त। सो फुड सिलेक्सनको कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ न्युट्रिसन पार्टमा हैन। अनि त्यसपछि अर्को भनेको आवर मिल एन्ड हाइड्रेसन रुटिन। जस्तै अब तपाईहरुले जस्तै घरमा बस्नु भएको छ भने चाहिँ हामीले घरमै ले चाहिँ हामीसँग फुड सिलेक्सनको नलेज भयो भने चाहिँ अब हामीले आफै रुटिन पनि बनाउन सक्छौं क्या। जस्तै अब लेट्स से कुनै पनि एउटा नर्मल हेल्दी पर्सन छ अनि उसले चाहिँ लेट्स से अब कोभिड टाइम भएर बाहिर त्यति एक्सरसाइजहरु गर्न सकिरहेको छैन अर बाहिर त्यति गर्न सकेको छैन भने उसले घरमा जस्ट न्युट्रिसन पार्ट मात्र आफ्नो मिलायो भने पनि उ धेरै नै हेल्दी नै बस्न सक्छ क्या। अनि त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हैन। अनि त्यसपछि अहिलेको कोभिड टाइममा चाहिँ जस्तै हामीले धेरै जस्तो मान्छेहरूले त लाइक अनलाइन अर्डर गरेर खाना मगाउँछ नि त। सो त्यो कुरा भन्दा पनि हामीले घरमै यदि बनाउन सक्यौं भने घरमै खाने कुराहरू घरमै अवेलेबल भएको फुडहरू अथवा लाइक लेट्स से कसैको घरमै फलेको खानेकुराहरू चाहिँ खायो भने एकदमै राम्रो हुन्छ यो सिचुएसनमा हैन। सो न्युट्रिसन स्ट्र्याटेजिजमा चाहिँ जस्ट म चाहिँ के भन्छु भन्दाखेरि हामीले खानेकुरा खायो भने चाहिँ सबै ब्यालेन्स चाहिँ हुनुपर्छ के। जस्तै प्रोटिन कार्बोहाइड्रेट, जस्तै प्रोटिनको सोर्स भनेको चाहिँ हाम्रो मासुहरू भयो, अन्डा भयो, माछा भयो, अनि त्यसपछि पनिर भयो, अनि त्यसपछि पिनट बटरहरू भयो, यिनीहरू चाहिँ प्रोटिनको सोर्स भयो हैन। अब कार्बोहाइड्रेटको सोर्समा चाहिँ हामीले डेली खाने भात भयो, अनि त्यसपछि ब्रेडहरू भयो, अनि ओट्सहरू भयो अथवा म्युज्लीहरू भयो, यो चाहिँ कार्बोहाइड्रेटको सोर्स हो हैन। अब फ्याटको सोर्सको लागि चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ नट्सहरू युज गर्न सक्छौं अनि डिफ्रेन्ट टाइप्स अफ हामीले लेट्स से पाउने पिनट बटरदेखि लिएर डिफ्रेन्ट टाइप अफ बटर प्रोडक्टहरूलाई चाहिँ एज अ गुड फ्याटको रूपमा युज गर्न सक्छौं हैन। अनि भाइटामिन्सको लागि चाहिँ हामीले चाहिँ धेरै जस्तो हरियो सागपातहरूलाई एकदमै ध्यान दिनुपर्छ हैन। अनि त्यसपछि मिनरल्सको लागि चाहिँ लेट्स से कोही मान्छेहरूले त नर्मल जुन यदि नन भेज छ भने चाहिँ उनीहरूले मिनरल्सहरू मजाले पाइरहेको हुन्छ कि। अनि तर प्रब्लम चाहिँ कसलाई हुन्छ भन्दाखेरि भेजिटेरियनहरूलाई चाहिँ एकदमै प्रब्लम हुन सक्छ कि, किन भन्दा उनीहरूको फुड चोइस चाहिँ एकदमै कम हुन्छ हैन। सो उनीहरूले चाहिँ भाइटामिन्सहरू अनि त्यसपछि कुनै कुनै भाइटामिन्सहरू नपाउन सक्छ हैन। सो त्यसको लागि चाहिँ उनीहरूले चाहिँ गेडागुडीहरू अलि बढी खानुपर्छ अथवा चाहिँ पनिरहरूबाट पनि प्रोटिन एमाउन्टहरू पुर्याउन सक्छ हैन। सो यसरी नै हामी जाने हो। तर मेन थिङ भनेको चाहिँ जस्ट केमा ध्यान दिनु पर्यो भन्दाखेरि मेन्टेनेन्स क्यालोरिजमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन। र सर्टेन गोल अनुसार हामीले त्यही अनुसार आफ्नो न्युट्रिसन प्लान बनाउन सक्छौं है। सो नेक्स्ट स्ट्र्याटेजी भनेको चाहिँ अब फिजिकल एक्टिभिटीमा आउँछ हैन। सो फिजिकल एक्टिभिटी भन्नाले हामीले लेट्स से घरमै बसेर वर्कआउट गर्छौं नि त, उफ्रिने यताउता गर्ने, त्यो सबै फिजिकल एक्टिभिटीहरू पर्न जान्छ हैन। अहिले हामीले के एक्सरसाइज गर्न सक्छौं घरमा भनेर चाहिँ म नेक्स्ट स्लाइडमा डिस्कस गर्छु। तर फर्स्ट हामीले बुझ्न पर्ने कुरा भनेको चाहिँ फिटनेसमा चाहिँ फिजिकल एक्टिभिटीको बेनिफिट चाहिँ के छ भनेर है। सो फिजिकल एक्टिभिटीको फर्स्ट बेनिफिट भनेको चाहिँ हाम्रो कुनै पनि सिरियस हेल्थ कन्डिसनहरू हुन्छ नि त्यो सबैलाई चाहिँ घटाइदिन्छ हैन। अनि त्यसपछि हाम्रो स्ट्रेन्थ र मोबिलिटीलाई बढाइदिन्छ फिजिकल एक्टिभिटीले। अनि मेन थिङ भनेको अहिले हामीलाई चाहिरहेको जुन हाम्रो इम्युनिटी छ नि, सो इम्युन सिस्टमलाई एकदमै सपोर्ट गर्छ क्या इफ हामीले डेली फिजिकली एक्टिभ भयो भने। र फिजिकलीको साथै हामी मेन्टली पनि एकदमै एक्टिभ हुनुपर्छ नि त। इफ हामी मेन्टली एकदमै एक्टिभ छ भने चाहिँ हामीले आफूले सोचेको कामहरू सबै गर्न सक्छौं क्या। अरूले चाहिँ फर्स्ट थिङ भनेको यसले स्ट्रेस रिड्युस गर्छ के। यदि हामीलाई कुनै पनि तनाव छैन हैन, कुनै पनि तनाव छैन भने हामीले हाम्रो डेली एक्टिभिटीमा मजाले काम गर्न सक्छौं हैन। सो फिजिकल एक्टिभिटीको मेन थिङ भनेको स्ट्रेस रिलिभरमा एकदमै हेल्प गर्छ। अनि त्यसपछि हाम्रो स्लिप छ नि, राति सुत्ने बेलामा एकदमै त्यो स्लिपिङ क्वालिटी चाहिँ एकदमै इम्प्रुभ गरिदिन्छ क्या फिजिकल यदि हामी एक्टिभ छौं भने चाहिँ। अनि त्यसपछि लास्ट एन्ड भेरी इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ सेन्स अफ कन्ट्रोलको बानी बसालिदिन्छ के। अब हामीले चाहिँ लेट्स से
कुनै पनि अफिसको काम अनलाइन गरिराखेका छौँ भने चाहिँ अब त्यसमा फोकस हुनलाई एकदमै जरुरी छ नि त। सो त्यो पार्ट चाहिँ यदि हामी घरमै फिजिकली एक्टिभ छौँ भने चाहिँ त्यो सेन्स अफ कन्ट्रोलवाला पार्ट चाहिँ एकदमै हामीले चाहिँ कन्ट्रोल गर्न सक्छौँ क्या आफूले आफूलाई होइन। अनि इफ हाम्रो सेन्स अफ कन्ट्रोल राम्रो भयो भने चाहिँ एचिभमेन्ट पाउन त एकदमै सजिलो हुन्छ नि त। सो अब कुरा गरौँ कि बेसिक एक्सर्साइजहरूको बारेमा कुरा गर्छु ल। सो हामीले नर्मल्ली जति पनि एक्सर्साइज गर्छौँ नि, लेट्स से अहिलेको टाइम भन्दा पनि पुरै होल सिनारियोको रूपमा हेर्ने हो भने चाहिँ हामीसँग 4वटा एक्सर्साइजको टाइप्स हुन्छ क्या। फर्स्ट टाइप भनेको एरोबिक टाइप भयो होइन, सेकेन्ड टाइप भनेको चाहिँ स्ट्रेन्थ टाइप भन्छ, अनि थर्ड टाइप भनेको चाहिँ फ्लेक्सिबिलिटी पार्ट हुन्छ, अनि लास्ट पार्ट अथवा फोर्थ पार्ट भनेको चाहिँ ब्यालेन्सिङ पार्ट हुन्छ होइन। अब एरोबिक पार्ट भनेको चाहिँ लेट्स से हामी फुटबल खेल्छौँ नि त, फुटबल खेल्छौँ, डान्स गर्छौँ, अरूले चाहिँ हामी कार्डियो गर्छौँ, अरूले चाहिँ हामी ट्रेडमिलमा कुद्छौँ, बाहिर कुद्छौँ, अरू बास्केटबल खेल्छौँ, अरू एनिथिङ क्या जुनमा चाहिँ हाम्रो लाइक लेट्स से अक्सिजनको इन्भल्भ हुन्छ नि त, धेरै मात्रामा अक्सिजनको इन्भल्भमेन्ट भएको एक्सर्साइजलाई चाहिँ हामी एरोबिक एक्सर्साइज भन्छौँ क्या। अरूले चाहिँ यसलाई चाहिँ हामी कार्डियोभास्कुलर एक्सर्साइज पनि भन्न सक्छौँ होइन। नर्मली भन्नुपर्दाखेरि चाहिँ जुन पनि एक्सर्साइज गर्दाखेरि हामी छिटो थाक्छ नि, अथवा हाम्रो हार्टको एक्सर्साइजलाई चाहिँ एरोबिक एक्सर्साइजमा रिप्रेजेन्ट गर्छौँ होइन। सो सेकेन्ड एक्सर्साइज भनेको चाहिँ स्ट्रेन्थ ट्रेनिङ हुन्छ कि। सो स्ट्रेन्थ ट्रेनिङ भनेकोले चाहिँ हामी जिम जान्छौँ नि त, जिम गएर वेट लिफ्टिङ गर्छौँ, अनि त्यसपछि जिम गएर अथवा लेट्स चाहिँ बडी वेट ट्रेनिङ, अरूले चाहिँ स्ट्रेन्थ ट्रेनिङ, अरूले चाहिँ डिफ्रेन्ट टाइप्स अफ एक्सर्साइजहरू गर्छौँ नि त। त्यो पार्ट भनेको चाहिँ स्ट्रेन्थ पार्टमा पर्छ होइन। अनि त्यसपछि थर्ड पार्ट भनेको फ्लेक्सिबिलिटी पार्ट, जुन भनेको चाहिँ हामीले जुन स्ट्रेचिङहरू गर्छौँ नि त, अरूले चाहिँ हामी क्रिकेट खेल्नु अगाडि होस् अथवा फुटबल खेल्नु अगाडि होस् अथवा कुनै पनि फिजिकल एक्टिभिटी गर्ने बेला अगाडि जुन हामी स्ट्रेचिङ गर्छौँ नि, त्यो पार्टलाई चाहिँ फ्लेक्सिबिलिटी पार्टमा राख्छौँ होइन। अनि लास्ट पार्ट भनेको चाहिँ ब्यालेन्सिङ पार्ट हुन्छ क्या। र यो ब्यालेन्सिङ पार्ट भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि सबै पार्टको लागि। अहिले चाहिँ हामी योगा गर्छौँ नि त, योगा भनेको सबै ब्यालेन्सिङको क्याटेगोरीमा पर्छ क्या। अहिले चाहिँ हामी कुनै पनि प्ल्याङ्क गर्छौँ, प्ल्याङ्क भनेको नि यो ब्यालेन्सिङ पार्टमै पर्छ होइन। यो सबैले चाहिँ हाम्रो कोरलाई हिट गरिराखेको हुन्छ क्या। जस्तै अरूले चाहिँ नर्मली भन्नुपर्दा हाम्रो कोर भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो चेस्ट पार्टदेखि हाम्रो हिप पार्टसम्मको एरियालाई चाहिँ हामीले कोर पार्ट भन्छौँ होइन। र यदि हाम्रो कोर पार्ट चाहिँ एकदमै स्ट्रङ छ भने चाहिँ हामीले जुन पनि एक्टिभिटी गर्दाखेरि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ क्या। सो नर्मल्ली कोर भनेको चाहिँ एब्स भनेर मात्र नबुझ्नु होइन, एब्स भनेको जस्ट एउटा कोरको पार्ट मात्र हो। र कोर भनेको चाहिँ मेनली तपाईँको लोवर ब्याकदेखि लिएर अप्पर ब्याकदेखि लिएर सबै तपाईँको एब्डोमेन रिजन, अब्लिक रिजन र हाम्रो पेल्भिक रिजन हुन्छ नि, जुन हाम्रो लाइक यो हिप एरियाहरू, त्यो सबै हाम्रो कोर हो होइन। र यदि हाम्रो यो ब्यालेन्सिङ पार्ट, फ्लेक्सिबिलिटी पार्ट अनि स्ट्रेन्थ पार्ट र एरोबिक पार्ट हामी सबैमा चाहिँ अलिकति फिजिकली एक्टिभ छ भने चाहिँ हाम्रो कोर स्ट्रङ हुन्छ है। र जब हाम्रो कोर स्ट्रङ हुन्छ अनि हामीले चाहिँ डेली एक्टिभिटीमा सबै कामहरू हुन्छ नि सबै इजिली गर्न सक्छौँ क्या। सो सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ कोर पार्ट हुन्छ है। सो अब म बेसिक कुरा चाहिँ के गर्छु भन्दाखेरि अहिलेको जुन कोभिड सिनारियो छ नि, अहिलेको कोभिड सिनारियोमा हाम्रो एकदमै च्यालेन्जिङ पार्ट भनेको चाहिँ घरमा हामी कसरी फिजिकली एक्टिभ हुन सक्छौँ भन्ने हुन्छ कि। जस्तै अब अहिले मैले पहिला नि भने नि तपाईँहरूलाई, हामी एक्सर्साइज गर्न जान्छौँ, जिममा पहिला जान्थ्यौँ भने चाहिँ अहिले एक्सर्साइज गर्ने मान्छेहरूको बानी छुटेको छ कि। उनीहरू किन भन्दा घरमा होमवर्कआउट गर्न मान्छेहरूलाई एकदमै अल्छी लाग्छ क्या। बिकज त्यो जिमको जस्तो भाइब्स हुँदैन, पहिलाको जस्तो अरूले चाहिँ कार्डियो भास्कुलर एक्टिभिटीहरू गर्दाखेरि चाहिँ बाहिर कुद्न जाँदाखेरिको बिहान फ्रेस हावा हुन्छ, मजाले कुदिन्छ, साथीभाइहरूसँग भेट्ने कुराहरू हुन्छ। तर अहिलेको सिनारियोमा चाहिँ हाम्रो साथीहरू भाइहरूसँग खासै भेटभाट नि भइराखेको हुँदैन, अथवा लेट्स से हामी बाहिरी एक्टिभिटिज लाइक फुटबलहरू पनि त्यस्तो युज एमाउन्टमा खेलेको छैन नि त। अरूले चाहिँ पहिला सुरुको कोभिड सिचुएसनमा त सबै एकदमै स्ट्रिक्ट थियो नि त। र त्यो बेलामा चाहिँ मेनली फिजिकल एक्टिभिटीमा चाहिँ मान्छेहरूलाई एकदमै प्रब्लम भइरहेको थियो कि। र अहिले चाहिँ नर्मली खुलिरहेको छ, तर पनि मान्छेहरू त्यस्तो बाहिर गएर गर्छु नै खेल्छु नै भन्ने चाहिँ त्यस्तो कमै छ कि पहिलाको भन्दा होइन। सो यसको लागि चाहिँ
सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामी घरमै बसेर कसरी एक्टिभ हुन सक्छौँ, घरमै बसेर हामी कसरी फिट हुन सक्छौँ र कसरी हेल्दी हुन सक्छौँ भन्ने पार्ट हुन्छ कि। सो अहिलेसम्म मैले भनेको बेसिक कुराहरू छ नि, जस्तै क्यालोरिजको कुरा, क्यालोरिज बर्न कसरी हुन्छको कुरा, अनि त्यसपछि हामीले एक्सर्साइज गर्ने बेलामा चाहिँ लेट्स से फ्लेक्सिबिलिटी, ब्यालेन्सिङ, स्ट्रेन्थ र एरोबिकलाई मिक्स गरेर अनि हाम्रो न्युट्रिसन पार्टलाई चाहिँ कसरी मेन्टेन गरेर हामी घरमै कसरी हेल्दी बस्ने भन्ने पार्ट हुन्छ हैन। सो अब बेसिक चाहिँ म घरमै बसेर कसरी हामी हेल्दी हुन्छौँ भन्ने कुराहरू बारे कुरा गर्छु है। सो अहिलेको सिचुएसनमा चाहिँ नर्मली मान्छेहरू एकदमै अल्छी भइरहेको छ नि त। सो फर्स्ट थिङ भनेको हामीलाई चाहिएको भनेको सर्टेन मोटिभेसन चाहिरहेको छ हैन। सो मोटिभेसनको लागि जस्तै अब लेट्स से हामी अब मोटिभेसन कसरी आउँछ त, अब जस्तै हामी लेट्स से कहिलेकाहीँ ऐना अगाडि उभिन्छौँ नि त। ऐना अगाडि उभिँदाखेरि हामीले चाहिँ आफ्नो शरीर हेर्छौँ क्या, शरीर हेर्दाखेरि त्यस्तो मन पर्दैन नि त धेरैलाई। अथवा लेट्स से जुन हाम्रो वर्कआउट गरिराखेको मान्छेहरू छ नि, त्यो वर्कआउट गरिराखेको मान्छेले सुरुमा लकडाउन अघि एक्सर्साइज गर्दाको बडी र अहिले जुन घरमै बसेर जुन बिग्रिएको बडी छ नि, त्यो हेर्दाखेरि चाहिँ सर्टेन मोटिभेसन आउँछ हैन। त्यो कम्प्यारिजन चाहिँ गर्न सक्नु पर्यो कि मेरो लकडाउन अघिको बडी र मेरो अहिलेको जुन प्रेजेन्ट सिचुएसनको बडी छ नि, त्यो मेरो बडीमा चाहिँ कम्प्यारिजन गर्ने अनि त्यसपछि त्योबाट चाहिँ मोटिभेसन लिन खोज्नु पर्यो हैन। र अर्को मोटिभेसन भनेको चाहिँ अब मैले आफ्नो लागि भन्दा पनि फ्यामिलीको लागि हेल्प होस्। यदि मैले मेरो इम्युनिटी बढाएँ भने लेट्स से मलाई खासै प्रब्लम हुँदैन, लेट्स से मैले इम्युनिटी आफ्नो अथवा मैले एक्सर्साइजहरू गरेर घरमै मजाले सबै कुराहरू गर्न जाने भने मैले मेरो फ्यामिलीलाई पनि सिकाउन सक्छु। त्यो पार्टहरूबाट पनि हामीले मोटिभेट हुन सक्छौँ क्या। सो फर्स्ट थिङ चाहिने भनेको चाहिँ एउटा मोटिभेसन चाहिन्छ एक्सर्साइज गर्ने हैन। र सेकेन्ड थिङ भनेको चाहिँ हामीले चाहिँ यो बेसिक कुराहरूको नलेज चाहिन्छ कि। सो अब एक्सर्साइज गर्ने भन्नाले अब लेट्स से जिमको जस्तो इन्भाइरोमेन्ट त हामीलाई हुँदैन हैन। जिमको जस्तो हुँदैन, जिमको जस्तो लेट्स से एकदमै फ्यान्सी टाइपको मसिनहरू हुँदैन, लेट्स से कुनै पनि ट्रेनर हुँदैन भनौँ न मेन पार्ट भनेको चाहिँ। सो मेन थिङ भनेको हामीले चाहिँ अहिलेको बेला चाहिँ हामीले युट्युबको एकदमै धेरै सहारा लिन सक्छौँ क्या। बिकज युट्युबमा डिफ्रेन्ट टाइप अफ एक्सर्साइजहरू के गर्न सक्छौँ, डिफ्रेन्ट हामीले कसरी अघि बढ्न सक्छौँको पार्टहरू सबै एभ्रिथिङ देखाएको हुन्छ हैन। सो म चाहिँ बेसिक कुराहरू भन्छु हामी चाहिँ कसरी एक्सर्साइज गर्ने भनेर है। सो अहिलेको सिचुएसनमा हैन हामीले नर्मली 30 मिनट टु 45 मिनट निकाल्दा हुन्छ कि 30 टु 45 मिनट और लेट्स से 1 आवर चाहिँ एक्सर्साइज गर्नलाई म निकाल्छु भनेर चाहिँ हामी एकदमै मोटिभेट हुनु पर्यो हैन। फर्स्ट थिङ भनेको चाहिँ अनि त्यसपछि अब कुरा आउँछ एक्सर्साइज सिलेक्सनको कुरा है। सो एक्सर्साइज सिलेक्सनमा चाहिँ हामीसँग यो 4वटा पार्ट छ नि, जस्तै एरोबिक गर्ने कि, स्ट्रेन्थ ट्रेनिङ गर्ने कि, फ्लेक्सिबिलिटी ट्रेनिङ गर्ने कि, ब्यालेन्सिङ ट्रेनिङ गर्ने भन्ने हुन्छ हैन। अहिले चाहिँ हामी अब एरोबिक एक्सर्साइजको रूपमा चाहिँ घरमै स्किपिङहरू किनेर घरमै स्किपिङ गर्न सक्छौँ हैन। अहिले चाहिँ हामी चाहिँ कुनै पनि म्युजिक बजाएर हामी यत्तिकै डान्स पनि गर्न सक्छौँ क्या। त्यो सबै पार्ट भनेको चाहिँ एरोबिक पार्टतिर पर्ने भयो हैन, जुन चाहिँ हाम्रो हार्टको लागि एकदमै उपयोगी हुन्छ के। और नेक्स्ट पार्ट भनेको चाहिँ स्ट्रेन्थ पार्ट हुन्छ हैन। स्ट्रेन्थ पार्टमा चाहिँ खास के हुन्छ भन्दाखेरि हामीसँग डम्बेल नभए पनि हामीले लेट्स से अब अहिले कतिले अनलाइन बेचिरहेको छ नि त, हामीले जस्ट एउटा पेयर डम्बेल मात्र किन्यौँ हैन, अनि त्यसपछि घरमै पनि हामीले डम्बेलबाट धेरै वर्कआउटहरू गर्न सक्छौँ क्या। और लेट्स से तपाईँहरूले डम्बेल युज गर्नु भएको छैन भने हामीले आफ्नो बडी वेट ट्रेनिङ पनि गर्न सक्छौँ क्या। जस्तै नर्मली पुसअपहरू त हामीले जहाँ पनि गर्न सक्छौँ नि त, पुसअप्सहरू भयो अनि डिप्सहरू भयो, डिप्स भन्ने एक्सर्साइज हुन्छ हैन। डिफ्रेन्ट एक्सर्साइजहरू चाहिँ हामीले घरमै पनि गर्न सक्छौँ हैन। अनि फ्लेक्सिबिलिटी भनेको त यो जस्ट बेसिक स्ट्रेचिङ पार्टहरू भयो हैन। सो हामीले युट्युबबाट हेरेर होस् अथवा लाइक हामीले कुनै पनि अनलाइन ट्रेनर खोजेर होस् अथवा जान्ने बुझ्नेलाई सोधेर फ्लेक्सिबिलिटी ट्रेनिङ पनि गर्न सक्छौँ हैन। र ब्यालेन्सिङको पार्ट भनेको त तपाईँहरूले अब घरमै बसेर प्ल्याङ्कहरू गर्न सक्नुहुन्छ कोरको लागि। अनि त्यसपछि कुनै पनि जस्तै अब योगा बलहरू किन्न सक्नुहुन्छ, योगा बलमा ब्यालेन्सिङ एक्सर्साइजहरूदेखि लिएर डिफ्रेन्ट टाइप्स अफ तपाईँले प्ल्याङ्कको एक्सर्साइज, एप्सको एक्सर्साइजहरू गर्न सक्नुहुन्छ हैन। र अहिलेको लागि मेन थिङ भनेको चाहिँ तपाईँले ध्यान दिनुपर्ने भनेको चाहिँ
1 आवर म एक्सर्साइज निकाल्छु भन्ने चाहिँ त्यतिको डिटर्मिनेसन चाहिँ आउनु पर्ने हुन्छ क्या सो एउटा बेसिक एक्सर्साइजको एउटा रुटिन म भन्छु ल तपाईहरुलाई जस्तै हाम्रो चाहिँ नर्मली के छ भन्दाखेरि हिट ट्रेनिङ भन्ने एउटा टर्म हुन्छ क्या हिट ट्रेनिङ भनेको चाहिँ हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ भन्ने एउटा टर्म हुन्छ हैन सो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि 4 वटा एक्सर्साइजहरु तपाई चुज गर्नुस् हैन जस्तै लेट्स से जे एक्सर्साइज भए पनि हुन्छ क्या जस्तै तपाईले फर्स्ट एक्सर्साइज पुश अप भनेर चुज गर्नुभयो हैन र सेकेन्ड एक्सर्साइज तपाईले लेट्स से जम्पिङ ज्याक भनेर चुज गर्नुभयो हैन जम्पिङ ज्याक सेकेन्ड एक्सर्साइज भयो अनि थर्ड एक्सर्साइज भनेको तपाईले बडी वेट स्क्वाट भनेर चुज गर्नुभयो हैन अनि चाहिँ यो सबै एक्सर्साइजहरु भनेको कमन एक्सर्साइजहरु हो के तपाईले इन्टरनेटमा पनि पाउनुहुन्छ यो कसरी गर्ने कुराहरु भनेर चाहिँ हैन थर्ड एक्सर्साइज भनेको चाहिँ लेट्स से तपाईले अब स्किपिङै भनेर सोच्नु न अथवा जे एनीथिङ के अब लेट्स से म यति हिड्छु अथवा यति उफ्रिन्छु भनेर सोच्दा पनि हुन्छ कि एनीथिङ जुन पनि फिजिकल एक्टिभिटीहरु हुन्छ नि त्यो चाहिँ 4 वटा एक्सर्साइजहरु चुज गर्नु हैन अनि 4 वटा एक्सर्साइज चाहिँ अब हामीले कसरी गर्ने भन्दाखेरि लेट्स से म 4 मिनेट 5 मिनेट देखि 10 मिनेटको एउटा हिट ट्रेनिङ गर्छु भनेर एउटा कपीमै लेखेर शेड्युल बनाउनु हैन अनि 4 वटा एक्सर्साइजहरु चुज गर्नु जुन एक्सर्साइज होस् 4 वटा एक्सर्साइज चाहिँ तपाई चुज गर्नुस् अनि लेट्स से अब यसलाई चाहिँ हामी कसरी परफर्म गर्ने भन्दाखेरि वर्कआउट र रेस्टको रेशियो मिलाउने के जस्तै तपाई अब लेट्स से 10 मिनेट म हिट ट्रेनिङ गर्छु भनेर सोच्नु भयो भने चाहिँ 20 सेकेन्ड तपाई एक्सर्साइज गर्नुस् है 20 सेकेन्डमा जति रेपिटेसन गरे पनि हुन्छ तपाईले जति रेपिटेसन सक्नुहुन्छ त्यति गर्नुस् 20 सेकेन्ड तर 20 सेकेन्ड सम्म त्यो सर्टेन एक्सर्साइज तपाईले कम्प्लिट गर्नुस् है र त्यसपछि 15 सेकेन्ड जति तपाई रेस्ट गर्नु रेस्टको मतलब के भन्दाखेरि यतिकै गएर सुत्ने हैन कि जस्ट यतिकै स्टेबल पोजिसनमा बस्नु अर लेट्स से आफूलाई कम्फर्टेबल पोजिसनमा राख्नु हैन अनि त्यसपछि नेक्स्ट 20 सेकेन्ड भनेको तपाई सेकेन्ड एक्सर्साइज गर्नुस् जस्तै तपाईले 4 वटा एक्सर्साइज चुज गर्नु भएको छ नि त सो फर्स्ट एक्सर्साइज भनेको तपाईको 20 सेकेन्ड परफर्म गर्नुभयो अनि 15 सेकेन्ड तपाईले सेकेन्ड एक्सर्साइज गर्नुभयो अनि नेक्स्ट 20 सेकेन्डमा चाहिँ तपाईले सेकेन्ड एक्सर्साइज गर्नुभयो 15 सेकेन्डमा रेस्ट गर्ने है अनि 20 सेकेन्डमा सेकेन्ड एक्सर्साइज गरेपछि फेरि 15 सेकेन्ड तपाई रेस्ट गर्नुस् है अनि त्यसपछि को नेक्स्ट 20 सेकेन्डमा फेरि थर्ड एक्सर्साइज चुज गर्नुस् सो थर्ड एक्सर्साइज पनि तपाईले 20 सेकेन्ड जति सक्नुहुन्छ त्यति गर्नुस् हैन अनि त्यसपछि 15 सेकेन्ड फेरि रेस्ट गर्नुस् सो 15 सेकेन्ड रेस्ट गरेपछि तपाईसँग बाँकी भयो लास्ट एक्सर्साइज त्यो लास्ट एक्सर्साइज पनि तपाई 20 सेकेन्डमा 20 सेकेन्ड जति तपाई एक्सर्साइज गर्नुस् सो तपाईसँग के भयो भन्दाखेरि लेट्स से 1 मिनेट एन्ड 45 सेकेन्डमा तपाईले एउटा सर्किट भ्याउनुहुन्छ के सो 1 मिनेट 45 सेकेन्डमा तपाईले एउटा सर्किट भ्याउनु भयो यो 4 वटा एक्सर्साइजको है सो 1 मिनेट 45 सेकेन्डमा तपाईले एउटा सर्किट भ्याउनुहुन्छ भने त्यसपछिको 25 टु 30 सेकेन्ड तपाई नर्मल रेस्ट गरेर फेरि सेम सर्किट 1 मिनेट 45 सेकेन्डको फेरि सेम सर्किट गर्न सक्नुहुन्छ नि त सो यस्तो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको हार्टबिट छ नि तपाईको हार्टबिट भनेको एकदमै हाई हुन्छ क्या अहिले चाहिँ तपाईले 5 देखि 10 मिनेट यो हिट ट्रेनिङ गर्नु भनेको चाहिँ अथवा लेट्स से राम्रोसँग परफर्म गर्नु भयो भने चाहिँ तपाईको ट्रेडमिलमा नर्मली 10 देखि 15 मिनेट तपाई मज्जाले कुद्नु र यो 5 देखि 10 मिनेट यो जुन परफर्म क्यालोरी हुन्छ भन्ने कुरा चाहिँ जान्न जरुरी हुन्छ हैन र त्यसको लागि जस्तै हामीले अब कुनै पनि प्याकेटेड फुडहरु किन्छौं नि त कुनै पनि प्याकेटेड फुडहरु किन्ने बेलामा चाहिँ पछाडी न्यूट्रिशियस प्याक भनेर देखाएको हुन्छ क्या र त्यसमा चाहिँ एक सर्भिङमा कति क्यालोरी हुन्छ यसमा यति क्यालोरी हुन्छ भनेर सबै देखाएको हुन्छ नि त सो मेन थिङ भनेको एउटा के काम गर्नुस् भन्दाखेरि एउटा माई फिटनेस पाल भन्ने एउटा एप हुन्छ के MY अनि FITNESS अनि PAL माई फिटनेस पाल भन्ने एउटा एप हुन्छ हैन यो एपले चाहिँ तपाईलाई के गर्छ भन्दाखेरि तपाईले जति पनि खानेकुराहरु खानुहुन्छ नि त्यो सबैको क्यालोरिजहरु अनि माइक्रोन्युट्रियन्ट्स र माइक्रोन्युट्रियन्ट त्यसमा न्यूट्रिसनहरु के हुन्छ भनेर सबै देखाएको हुन्छ के माई फिटनेस पालमा हैन सो माई फिटनेस पालमा चाहिँ तपाईले आफ्नो गोल्सहरु सबै राख्न सक्नुहुन्छ क्या जस्तै
यति केजी हुनुहुन्छ यस्तो यस्तो भनेर राख्नुहुन्छ हैन। र एक दिन तपाईले के गर्नुस् भन्दाखेरि माई फिटनेस पालमा तपाईले बिहानदेखि बेलुकासम्म जे खानुहुन्छ नि, जस्तै बिहान मर्निङमा सर्टेन ब्रेकफास्ट खानुभयो होला, लेट्स से एक अन्डा ब्रेड खानुभयो भने चाहिँ त्यो अन्डा ब्रेडको क्वान्टिटी त तपाईले बेसिक क्वान्टिटी त तपाईलाई थाहा हुन्छ नि त। लेट्स से अब 2टा अन्डा खानुभयो भने चाहिँ 2 eggs भनेर त्यो माई फिटनेस पालमा तपाईले टिप्न सक्नुहुन्छ। अरूले चाहिँ तपाईले नर्मली लेखेर गुगलमा सर्च पनि गर्न सक्नुहुन्छ क्या, 2टा अन्डामा कति क्यालोरी पाउँछ भनेर है। अनि 2टा अन्डा तपाईले फ्राई गर्ने बेलामा युज गरेको तेल हुन्छ नि, त्यो तेलको पनि क्यालोरी हुन्छ के। सो त्यो तेलको पनि क्यालोरी क्याल्कुलेट गर्नुहोस् हैन। अनि त्यो तेलको पनि क्यालोरी क्याल्कुलेट गरेर तपाईले चाहिँ टोटल क्यालोरिज निकाल्न सक्नुहुन्छ हैन। अनि त्यसपछि त्यसै अनुसार तपाईले लन्च खाने बेलामा, डिनर खाने बेलामा अथवा दिउँसो खाजा खाने बेलामा जे पनि खानुहुन्छ नि सबै खानेकुराहरू टिप्नुस्। अनि त्यसपछि माई फिटनेस पाल भन्ने एपमा त्यो लेखेपछि अर तपाईले गुगलमा यो फुडमा कति क्यालोरी पाउँछ भनेर तपाईले टाइप गर्नु भएपछि तपाईको सर्टेन एउटा क्यालोरी आउँछ नि त, त्यो सबै क्यालोरी जोड्नुस् हैन। अनि त्यसपछि तपाईले दिनभरिमा कति क्यालोरी खानुहुन्छ भन्ने कुरा बेसिक तपाईलाई अन्दाजी हुन्छ नि त। जस्तै अब हामी नेपालीको बानी के छ भन्दाखेरि हामीले चाहिँ भात चाहिँ एकदमै धेरै खाइदिन्छौँ क्या। यदि लाइक मिठो तरकारी अथवा एकदमै मिठो चिकन अथवा मासु बनाएको छ भने त हामीले एकदमै धेरै खाइदिन्छौँ क्या। सो नर्मली के हुन्छ भन्दाखेरि बेसिक क्यालोरीको कुरा गर्दाखेरि जुन हामीले थकाली भान्साघरमा खान्छौँ नि, थकाली भान्साघरमा एक बटुका जुन त्यो सुरुमा भात राखिदिन्छ नि, त्यो एक बटुका भात भनेको चाहिँ नर्मली 250 to 270 ग्राम हुन्छ कि। सो 250 देखि 270 ग्राम हुन्छ त्यो एक बटुका भात हैन। सो यसमा चाहिँ तपाईको जस्ट एक बटुका भातमा पाउने क्यालोरी भनेको तपाईको लगभग 300 क्यालोरी जति हामीले त्यो एक बटुका भातमा पाउँछौँ कि। सो नर्मली हामीले खाने बेलामा भात खाने बेलामा त जस्ट एक बटुका भातले त हाम्रो पेट भरिदैन नि त। त्यस्तै हामीले अब चाहिँ 4 बटुका भात खाइदियो अरे है। 4 बटुका भात खाएपछि के भयो, जस्ट भातबाट मात्र हामीलाई 1200 क्यालोरी आयो कि है। जस्तै त्यो 60 केजीको मान्छेले एकैचोटि थकाली 4 थकाली भात थप्दियो भने उसले भातबाट मात्र 1200 क्यालोरी खायो हैन। अनि त्यसपछि मासु अनि त्यसपछि तेलहरू यताउता गर्दा लेट्स से 400 500 भयो भने त उसको 1600 1700 क्यालोरी त जस्ट त्यसैमा आयो नि त। सो मजाले टन्न उसले थकाली भात 4 थाल खायो अथवा सबै खायो भने चाहिँ उसको 1600 to 1700 क्यालोरी त्योबाट भयो। अरू फुडहरू पनि खायो यताउता गर्यो भने चाहिँ त्यो मान्छेको चाहिँ क्यालोरी मेन्टेनेन्स क्यालोरी भन्दा बढी हुन गयो नि त। अनि त्यो मान्छेले 60 केजीको मान्छेले एक्सर्साइज पनि गरेन, अरूले चाहिँ घरमा धेरै घरयासी कामहरू नि गरेन भने चाहिँ उसको क्यालोरी सर्ट प्लसमा गयो हैन, अथवा मेन्टेनेन्स क्यालोरी भन्दा उसको क्यालोरी बढी भयो हैन। सो त्यो गर्दा चाहिँ के भयो भन्दाखेरि उसको क्यालोरी उसले बढी इन्टेक गरेको क्यालोरी उसको युज भएन कि, एक्सर्साइज गरेन नि त। सो एक्सर्साइज गरेन, उसको क्यालोरिजहरू युज भएन। सो युज नभएको हुनाले चाहिँ त्यो जति पनि एक्स्ट्रा क्यालोरिज हुन्छ नि त्यो चाहिँ फ्याटको रूपमा जम्मा भएर बस्छ कि। सो फ्याटको रूपमा जम्मा भएर बस्छ हैन। सो एक दिन बढी खायो जम्मा हुन्छ, अर्को दिन बढी खायो फेरि जम्मा हुन्छ। सो जम्मा हुँदा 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 चाहिँ त्यो मान्छे ओबेसिटीतिर लाग्छ क्या। 60 केजीको मान्छेको वेट गेन चाहिँ हुन्छ क्यालोरी बढी भएर, तर कसरी गेन हुन्छ भन्दाखेरि उसको चाहिँ जे पाए त्यही तरिकाले गेन हुन्छ क्या। उसको भुँडी लाग्न थाल्छ, ऊ एकदमै लाइक जब भुँडी लाग्छ त्यो मान्छे एकदमै अल्छी हुन्छ हैन। सो त्यो कारणले गर्दा चाहिँ हाम्रो यो सिचुएसनमा हेल्दी हुनलाई न्युट्रिसन पार्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कारण चाहिँ त्यो हो क्या। सो सबसे इम्पोर्टेन्ट भनेको चाहिँ तपाईको फस्टिङ भनेको 45 मिनट to 1 hour एक्सर्साइज गर्ने एउटा टाइम निकाल्नुहोस् हैन। र त्यो टाइम निकाल्ने बेलामा चाहिँ तपाईले बेसिक 10 देखि 15 मिनट सेसनको चाहिँ जुन यो मैले भनेको थिएँ नि सुरुमा, त्यो हिट ट्रेनिङ, त्यो हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ गर्नुहोस् हैन। 10 देखि 15 मिनट हाई इन्टेन्सिटी इन्टरभल ट्रेनिङ गर्नुहोस् है। अथवा लेट्स से तपाईसँग यदि घरमै डम्बेलको पेयरहरू छ अथवा कुनै पनि झोलाको बुक्सहरू छ भने, अथवा झोलामा बुक्सहरू हालेर सर्टेन एक्सर्साइजको तपाईले लेट्स से
सर्टेन सेट्सहरु गर्न सक्नुहुन्छ। यदि तपाईलाई स्क्वाट्सहरु गर्न आउँछ भने चाहिँ स्क्वाट्सहरु तपाईले त्यो रेजिस्टेन्ट ट्रेनिङ बुक समातेर गर्न सक्नुहुन्छ। तपाईले पुशअप्सहरु गर्न सक्नुहुन्छ घरमै। तपाईले चाहिँ जस्तै अब हाम्रो घर सबैको घरमा जारहरु हुन्छ नि त, सो पानीको जार बोकेर चाहिँ तलमाथि अथवा यताउता गर्न सकिन्छ हैन। अथवा हामीले जिममा गरेको जस्तै डम्बेलको साटो हामीले नर्मल एउटा वेट बनाएर त्यसरी पनि एक्सरसाइज गर्न सक्छौं। तर मेन थिङ भनेको चाहिँ तपाईले एक्सरसाइज चाहिँ गर्नुपर्ने हुन्छ हैन। अनि जब एक्सरसाइज गरेपछि चाहिँ तपाईले त्यसपछि चाहिँ न्युट्रिसनको पार्टको पनि मैले कुरा गरेँ नि त। सो फस्टिङ भनेको चाहिँ न्युट्रिसनको पार्टमा चाहिँ तपाईले फस्टिङ भनेको आफ्नो मेन्टेनेन्स क्यालोरी पत्ता लगाउनुस् हैन। सो मेन्टेनेन्स क्यालोरी जब तपाईलाई थाहा हुन्छ त्यसपछि तपाईको सेकेन्ड काम भनेको चाहिँ तपाईले दिनभरिमा कति क्यालोरी खानु हुँदो रहेछ भनेर चाहिँ सबै त्यो एभरेजमा जस्ट कति क्यालोरी खानु हुँदो रहेछ भनेर तपाईले त्यो एभरेज क्यालोरी निकाल्नुस् हैन। अनि तपाईको मेन्टेनेन्स क्यालोरीसँग त्यो क्यालोरी म्याच भएको छ कि नै भनेर लाइक लेट्स से कम्पेयर गर्नुस् हैन। अनि यदि तपाईको मेन्टेनेन्स क्यालोरी भन्दा कम छ भने चाहिँ तपाईको गोल अनुसार, जस्तै यदि तपाईको गोल चाहिँ मोटाउने हो हैन, सो तपाईको गोल चाहिँ अलिकति वेट गेन गर्ने हो भने तपाईले त्यही अनुसार अलिकति खानेकुराहरु बढाउनु पर्ने हुन्छ कम छ भने हैन। र यदि मेन्टेनेन्स तपाईको गोल चाहिँ घट्ने छ र तपाईको मेन्टेनेन्स क्यालोरी भन्दा बढी क्यालोरी आयो रे हैन, तपाईले दिनभरि खाएको कुराहरु लेख्दाखेरि चाहिँ त्यो गरेको त्यो बढी क्यालोरी आयो भने चाहिँ तपाईहरुले अब त्यो बडी क्यालोरी चाहिँ घटाउनु पर्यो के। सो घटाउने बेलामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 1 ग्राम प्रोटिनमा चाहिँ हुन्छ नि, जस्तै अब हामीले चिकन खान्छ, एग्स खान्छ, त्यसमा प्रोटिन हुन्छ नि त। सो 1 ग्राम प्रोटिनमा चाहिँ तपाईको 4 क्यालोरी हुन्छ है। अनि त्यसपछि 1 ग्राम कार्बोहाइड्रेटमा पनि तपाईको 4 क्यालोरी हुन्छ के। अनि त्यसपछि 1 ग्राम फ्याटमा चाहिँ तपाईको 9 क्यालोरिज हुन्छ। सो मेन थिङ भनेको हामीले जति हामीले फ्याट घटाउँछौं नि, जस्तै फ्याट भनेको चिल्लो पदार्थहरु भयो नि, जुन तेल हामीले युज गर्छौं नर्मली हाम्रो नेपाली घरहरुमा चाहिँ के चलन छ भन्दाखेरि चाहिँ जति तेल बढी हाल्यो त्यति खानेकुराहरु मिठो हुन्छ, त्यति लेट्स से क्रिस्पी हुन्छ अथवा एकदमै खाने बेलामा मजा आउँछ टाइपको हामी सोचाइ हुन्छ। तर मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि तेलको त खासै स्वादै हुँदैन नि त। सो बेसिक थोरै हाल्ने हैन, लाइक आफुलाई चाहिने जति थोरै युज गर्दा हुन्छ। किन भन्दा नर्मली 1 चम्चा तेलमा पनि तपाईको 100 क्यालोरिज भन्दा बढी क्यालोरी हुन्छ के, जुन चाहिँ लाइक तपाईलाई एक्सरसाइज गर्ने बेलामा चाहिँ तपाईले 100 क्यालोरी बर्न गर्नलाई चाहिँ लेट्स से 15 देखि 20 मिनेट एकदमै मज्जाले तपाई ट्रेडमिलमा कुद्नु पर्ने हुन्छ क्या। सो एक खाने बेलामा चाहिँ एकदमै सजिलो हुन्छ, तर बर्न गर्ने बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ हैन। सो त्यही भएको हुनाले चाहिँ मान्छेहरुलाई वेट लस गर्न, फ्याट लस गर्न अथवा ले चाहिँ कुनै आफ्नो फिटनेस गोल एचिभ गर्न चाहिँ एकदमै टाइम लागेको हुन्छ के। सो फिटनेस आफ्नो एचिभ गर्नलाई चाहिँ मेन थिङ भनेको चाहिँ तपाईको प्याशन्स लेभल चाहिँ हुनुपर्छ है। किन भन्दा इफ तपाईले एक्सरसाइज गर्नुभयो, 1 मन्थ गर्नुभयो, 2 मन्थ गर्नुभयो, अरले चाहिँ 3 मन्थ गर्नुभयो हैन, तपाईले भने जस्तो रिजल्ट नआउन सक्छ नि त। सो मेन थिङ भनेको तपाईसँग धैर्यता चाहिँ हुनुपर्छ। अनि हामीले चाहिँ एक्सरसाइजलाई चाहिँ जस्ट एउटा लाइफस्टाइलको रूपमा चाहिँ लिनुपर्छ क्या। बिकज हामीले लेट्स से एक्सरसाइज गरे रे, जिम गए रे, एकदमै मेहनत गरे रे, एब्स निकाल्यो रे हैन। सो अब मेरो एब्स निस्क्यो, अब म हेल्दी मान्छे, अब मैले नगरे पनि हुन्छ भन्ने त हुँदैन नि त। सो मेन थिङ भनेको तपाईहरुले के सोच्नुस् भन्दाखेरि एब्स भन्दा पनि तपाईको डेली एक्टिभिटीमा चाहिँ हेल्प होस्। यदि म हेल्दी छु भने, यदि म फिजिकली फिट छु भने चाहिँ मेरो डेली एक्टिभिटीमा मलाई एकदमै हेल्प हुन्छ भन्ने तरिकाले सोच्नुस् हैन। र आफ्नो एक्सरसाइज र न्युट्रिसन पार्टलाई चाहिँ आफ्नो लाइफस्टाइल बनाउनुस् क्या। यदि तपाईसँग हेल्दी फुड खानुहुन्छ, तपाईले चाहिँ डेली 1 आवर जति वर्कआउट गर्नुहुन्छ भने चाहिँ तपाईको लेट्स से फ्युचरमा हुन्छ नि त्यस्तो इम्युनिटी पावर पनि राम्रो बढ्छ। अनि त्यसपछि खासै रोगहरु लाग्दैन के तपाईलाई हैन। अनि त्यसपछि तपाईले जे पनि काम गर्नुहुन्छ नि, जे पनि काम गर्ने बेलामा चाहिँ तपाईलाई एकदमै धेरै एनर्जी आउँछ हैन। अनि त्यसपछि एकदमै लेट्स से एक्टिभ हुनुहुन्छ के हरेक दिनभरि। जस्तै अब तपाई बिहान उठ्नु भयो हैन, एक्सरसाइज केही गर्दैन, काम भनेको जस्ट सोफामा बस्ने हो, अनि
नेटफ्लिक्स अथवा प्राइममा चाहिँ सिरिजमा हेर्ने मात्र हो, अरूले चाहिँ दिनभरि खाने हो, टिभी हेर्ने हो, गेम खेल्ने हो, पब्जी खेल्ने हो मात्र काम भयो भने चाहिँ तपाईँको त्यो लाइफ चाहिँ एकदमै सेडेन्टरी हुन्छ होइन। अनि जब तपाईँको लाइफ सेडेन्टरी हुन्छ तपाईँ मोटाउन थाल्छ, र जब तपाईँ मोटाउनुहुन्छ अनि तपाईँले चाहिँ एकदमै गाह्रो हुन्छ क्या फिजिकल्ली अरूले चाहिँ डेली एक्टिभिटी गर्नलाई चाहिँ। सो मेन थिङ भनेको चाहिँ 45 मिनट टु 1 आवर एक्सर्साइज गर्ने टाइम निकाल्नुहोस् अहिलेको टाइममा होइन, कोभिड टाइममा। अनि त्यसपछि भनेको चाहिँ धेरै क्यालोरिज बर्न गर्ने एक्सर्साइज गर्नुहोस् क्या, जस्तै हिट ट्रेनिङ सबसे इम्पोर्टेन्ट हुन्छ है। सो बेसिक कुराहरू भनेको यही नै हो होइन। सो अब चाहिँ बेसिक क्वेसन सेसनतिर जाऊँ न त है। सो यति नै हो बेसिक चाहिँ। हेलो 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 सुनिरहेछ यति नै हो कुराहरू चाहिँ होइन, बेसिक कुराहरू मैले भनिहालेँ। सो केही नबुझेको छ भने क्वेसनतिर जाऊँ न त, केही क्वेसनहरू सोध्नु छ भने सोध्नुहोस् न त, सोध न केही नबुझेको छ भने। गुरुङ मैले यसबाट त बुझेँ हैन लगभग सबै, मलाई एउटा त्यो सोध्नु थियो क्या, त्यो रिलेभेन्ट हुन्छ कि हुँदैन अहिले लाइक मान्छेहरूले के डाइट प्लानहरू अहिले किटो डाइट अनि त्यसपछि हाम्रो इन्टरमिडिएट फास्टिङहरू गरेर हुन्छ नि। हजुर अनि त्यस्तोको लागि पनि केही स्पेसिफिक बारेमा भन्ने भनेको त्यसको लाइक इन्टरमिडिएटको लागि केही छ त्यस्तो भन न। यस्तो छ है, जस्तै किटो डाइट अनि इन्टरमिडिएट फास्टिङ भनेको जस्तो एउटा प्रोसेस हो क्या। अब जस्तै नर्मली किटो डाइट भनेको चाहिँ हामीले कार्बोहाइड्रेट एकदमै कम खाने हो, फ्याट बढी खाने हो, अनि प्रोटिन चाहिँ सर्टेन मिडियम लेभलमा खाने हो क्या। जस्तै कार्बोहाइड्रेटको इन द सेन्स जब हामीले कार्बोहाइड्रेट खाँदैन नि, कार्बोहाइड्रेट नखाएपछि हाम्रो बडीले चाहिँ ग्लुकोज प्रोड्युस गर्दैन कि, र ग्लुकोज प्रोड्युस नगरेपछि हाम्रो बडीलाई त इनर्जी चाहिन्छ नि त। सो इनर्जी चाहिने क्रममा चाहिँ हाम्रो बडीले ग्लुकोजको साटो किटोन्स प्रोड्युस गर्छ क्या, र त्यो किटोन्स भनेको चाहिँ फ्याट सेलबाट आउँछ। सो जति पनि इनर्जी आउँछ नि त्यो हाम्रो स्टोर भएको फ्याटबाट आउँछ भनेर चाहिँ हामीले किटो चाहिँ त्यति बेला चाहिँ किटो डाइट एकदमै हेल्पफुल हुन्छ होइन। तर किटो डाइट चाहिँ हाम्रो अहिलेको लाइफस्टाइलमा हाम्रो नेपाली लाइफस्टाइलमा चाहिँ खासै सुट गर्दैन जस्तो लाग्छ क्या मलाई। बिकज हामीले त अबले चाहिँ कार्बोहाइड्रेट बच्चैदेखि खाइराखेको बानी हो नि त। अनिले चाहिँ फ्याट जस्तै बटर मात्र खाने, अनि त्यसपछि चिकन बटर मात्र हुन्छ कि। सो सर्टेन गोल एचिभ गर्नलाई चाहिँ किटो डाइट इज बेस्ट भन्छु म होइन। यदि त्यो मान्छेले एफोर्ड गर्न सक्छ अनि त्यो मान्छेले चाहिँ मजाले चाहिँ उसलाई नलेज छ अनि ऊ मजाले कार्बोहाइड्रेट नखाइकन नि बस्न सक्छ र उसले मजाले एफोर्ड गर्न सक्छ भने किटो डाइट इज बेस्ट। तर सस्टेनेबल चाहिँ हुँदैन कि, हरेक लाइक कम्प्लिट पुरै मैले भने नि लाइफस्टाइलको कुरा हुन्छ नि त। यो हाम्रो फुड न्युट्रिसन अनि एक्सर्साइज भनेको त लाइक लाइफ लङ लग्ने हो नि त। र हाम्रो लाइफ लङलाई चाहिँ किटो डाइट चाहिँ त्यस्तो सुइटेबल चाहिँ हुँदैन क्या। सर्टेन गोल एचिभ गर्नलाई चाहिँ इट्स ओके होइन, तर होल लाइफभरि चाहिँ हुँदैन। र अब किटो लाइक इन्टरमिडिएट फास्टिङ भनेको चाहिँ लाइक टाइमिङ हो कि। जस्तै 16:8 को रेसियो भनेको कस्तो भन्दाखेरि इन्टरमिडिएट फास्टिङमा चाहिँ 16 आवर चाहिँ फास्टिङ गर्ने, केही पनि नखाने, अरूले चाहिँ खाइहाल्यो भने पनि कफी खाने, अरूले चाहिँ थोरै भनौँ न 30-40 क्यालोरिजको फुडहरू मात्र खाने कि, 1-2वटा बदाम अलिअलि मात्र खाने, अनि जति पनि क्यालोरिज खाने हो नि सबै 8 आवरको रेन्जमा खाने हो होइन। तर सबै कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले जस्तै इन्टरमिडिएट फास्टिङ र किटो डाइटमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त फेरि क्यालोरी डेफिसिटकै कुरा आउँछ कि। जस्तै अब क्यालोरी डेफिसिटमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली मेन्टेनेन्स क्यालोरीभन्दा कम खाने हो नि त। यदि किटो डाइट गरिरहेछ अनि इन्टरमिडिएट फास्टिङ नै गरिरहेछ तर क्यालोरी डेफिसिटमा छैन भने चाहिँ त्यो रिजल्ट आउँदैन क्या। उसले जति किटो डाइट गरे पनि जति इन्टरमिडिएट फास्टिङ गरे पनि त्यो रिजल्ट आउँदैन होइन। सो मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ क्यालोरी डेफिसिटमा ऊ आउनै पर्छ क्या। सो क्यालोरी डेफिसिटमा कसरी आउने भन्दाखेरि दुईटा तरिका हुन्छ कि। एउटा भनेको नर्मल्ली उसको खानेकुराहरू चाहिँ कम गर्नेले चाहिँ
उसको मेन्टेनेन्स क्यालोरी सर्टेन छ भने 200-300 क्यालोरी कम खाने हैन। र अर्को भनेको चाहिँ एक्सर्साइज गरेर हामी क्यालोरी डेफिसिटमा आउन सक्छौँ क्या। सो एक्सर्साइज पनि गरिरहेछ अनि त्यसपछि डाइटबाट पनि क्यालोरी डेफिसिट आइरहेछ भने चाहिँ त्यो पार्ट चाहिँ बेस्ट हुन्छ हैन। अनि किटो डाइट र इन्टरमिडिएट फास्टिङ भनेको चाहिँ गर्न सक्छ भने एकदमै दामी हो। किटो डाइट भनेको त अझ लाइक म्याजिक जस्तै हो कि, नर्मली मान्छेले गर्छ रिजल्ट एकदमै छिटो आउँछ नै कि, बिकज वेट यस्तो छिटो घट्छ नि किटो डाइटमा, तर त्यस्तो सस्टेनेबल चाहिँ हुँदैन। र इन्टरमिडिएट फास्टिङ भनेको चाहिँ नर्मली मान्छेले गर्छ नै, तर कोही मान्छेलाई फेरि लाइक नेपालीहरूको छ नि त ग्यास्ट्रिकको प्रब्लम यताउता हुन्छ। सो इन्टरमिडिएट फास्टिङ चाहिँ लाइक केही नखाए पनि बच्चैदेखि बानी छ भने चाहिँ गर्दा हुन्छ, तर त्यो पनि म त्यस्तो सस्टेनेबल मान्दिनँ कि। सो बेसिक हामीले चाहिँ 4वटादेखि 5वटा मिल खाँदा हुन्छ दिनमा हैन, तर क्यालोरी डेफिसिट गरेर खायो भने चाहिँ त्यो मान्छेको वेट लस गोल चाहिँ एचिभ हुन्छ क्या। सो बेसिक हैन। सो अर्को क्वेसन रहेछ यो हिट कतिचोटि गर्ने विकमा भनेर सोध्दै रहेछ हैन। सो हिटको कुरा गर्दाखेरि चाहिँ लाइक लेट्स से त्यो मान्छे कुनै पनि मान्छेले घरमा वर्कआउट गरिरहेको छ अनि उसले कुनै पनि एक्सर्साइजहरू लेट्स से रेजिस्टेन्स ट्रेनिङ खासै गर्दैन भने चाहिँ हिट ट्रेनिङ नर्मली डेली गर्दा पनि हुन्छ हैन। नर्मली अब लाइक आधा घन्टा 1 घन्टा त हामीले ट्रेनिङ गर्दैन नि त, किन भन्दा एकदमै यो लाइक कार्डियोभास्कुलर एक्सर्साइज हो कि हिट भनेको चाहिँ एकदमै हार्टबिट एकदमै हाई बनाइदिन्छ हैन। सो मेन थिङ भनेको चाहिँ हिट ट्रेनिङ यदि केही एक्सर्साइज गर्दैन नर्मल बडी वेट गर्ने हो भने चाहिँ डेली गर्दा हुन्छ हैन। र यदि जिम एभाइलेबल छ र जिम जाने पनि सोच्नु भएको छ भने चाहिँ हिट ट्रेनिङ चाहिँ हप्तामा लेट्स से 3 चोटि गर्दा हुन्छ हप्तामा चाहिँ है। सो अर्को क्वेसन चाहिँ हाउ टु रिड्युस फ्याट एन्ड इन्क्रिज मसल साइमल्टेनियसली फ्रम होम वर्कआउट भन्छ हैन। सो नर्मल्ली फ्याट रिड्युसिङ र मसल इन्क्रिजिङ भनेको चाहिँ अपोजिट प्रोसेस हो क्या। जस्तै एउटा भनेको पानी खनाउनु हो, एउटा भनेको पानी भर्नु हो नि त। सो पानी भर्नु र पानी खनाउनु भनेको एकैचोटि गाह्रो हुन्छ नि त। सो यसमा चाहिँ म के भन्छु भन्दाखेरि पोसिबल चाहिँ छ हैन, होम वर्कआउटमा पोसिबल हुन्छ नै, तर मेन थिङ भनेको के हुनु पर्यो भन्दाखेरि डाइट चाहिँ अन पोइन्ट हुनुपर्छ अनि वर्कआउट पनि सेड्युल अनुसार नै अन पोइन्ट हुनुपर्छ। र कोही मान्छे बिगिनर हुन्छ नि त, अहिलेसम्म कुनै पनि वर्कआउट गरेको छैन र त्यो कुनै पनि बिगिनर मान्छे जिम आयो अरूले चाहिँ घरमा वर्कआउट गर्न थाल्यो राम्रोसँग भने चाहिँ बिगिनरको चाहिँ फ्याट पनि रिड्युस हुनसक्छ र मसल पनि इन्क्रिज हुनसक्छ। तर टाइम बित्दै जान्छ नि, जति त्यो मान्छे फ्यामिलियर हुँदै जान्छ एक्सर्साइज गर्दाखेरि त्यति बेला चाहिँ उसको रोटिन छ क्या कि उसको गोल अनुसार फ्याट रिड्युस मात्र हुन्छ कि उसको गोल अनुसार मसल मात्र इन्क्रिज हुन्छ। दुवै चाहिँ एकैचोटि इन्क्रिज चाहिँ एकदमै रेयर छ कि, एकदमै गाह्रो हुन्छ। तर बिगिनरको चाहिँ सुरुको डेजहरूमा चाहिँ हुन्छ नै त्यो कुरा चाहिँ, तर राइट न्युट्रिसन र राइट एक्सर्साइज चाहिँ हुनुपर्छ। सो मसल बिल्ड गर्नलाई पहिला फ्याट रिड्युस एक्सर्साइज गर्ने हो भनेर सोधेछ हाम्रो प्रस्तावले हैन। सो मसल बिल्ड गर्नलाई चाहिँ फ्याट रिड्युसिङको कुरा भन्दा पनि पहिला आफ्नो बडी टाइप हेर्नुपर्ने कुरा हुन्छ क्या। जस्तै कोही मान्छेको बडी टाइपले चाहिँ एकदमै मोटो छ अरे, उसले चाहिँ एक्सर्साइज गरेको छैन, बिगिनर छ नि त, उसको मसल चाहिँ छ कि, मसल भनेको त जस्ट एउटा स्ट्रक्चर हो नि त। सो मसल स्ट्रक्चर उसको भित्र छ तर फ्याटले कभर गरिरहेछ भने चाहिँ उसको फर्स्ट गोल भनेको फ्याट रिडक्सन नै हुनुपर्छ हैन। र मसल बिल्डिङ भनेको त तिम्रो लेट्स से क्यालोरी सर्प्लसमा गयो भने मात्र मसल बिल्डिङ हुन्छ कि, र मसल बिल्डिङ गर्ने प्रोसेसमा फ्याट पनि गेन हुन सक्छ हैन। सो कम्प्लिटली अपोजिट प्रोसेस भएको हुनाले चाहिँ गोल अनुसार नै हामी अघि बढ्नुपर्छ क्या। यसमा चाहिँ लाइक दुवै एकैचोटि गर्न सकिन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ हुँदैन हैन। तर इफ कोही मान्छे बिगिनर छ भने उसको चाहिँ एकैचोटि मसल नि गेन फ्याट पनि रिड्युस हुन चाहिँ सक्छ। सो त्यही नै हो बेसिक भनेको चाहिँ। अनि अरु के छ क्वेशनहरु अरु एक्स्ट्रा? हेलो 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 सो बोथ गोल्स को लागि प्लान के होला त भन्छ प्रस्तावले हैन। सो
मेन थिङ भनेको त बेसिक कुरा आउने भनेको क्यालोरिजमै आउँछ होइन। अब बोथ गोल्स भनेको अपोजिट गोल्स भयो कि। सो मेन थिङ भनेको इफ कोही मान्छे लेट्स चाहिँ प्रस्ताव तिमीले चाहिँ एक्सर्साइज गरेको लेट्स चाहिँ 1 इयर भयो अरे होइन, र तिम्रो सर्टेन एउटा फिजिक्स छ अरे होइन। अब तिम्रो गोल भनेको तिमीलाई के चाहियो त? मेन थिङ भनेको इफ तिमीलाई चाहिँ अलिकति फ्याट रिड्युस गर्छु अनि त्यसपछि अलिकति एप्सहरू म देखाउँछु भन्ने गोल हो भने चाहिँ तिमी फ्याट लसतिर जानु पर्यो होइन। र फ्याट लस गर्नलाई चाहिँ फेरि फ्याट लस हुँदाखेरि चाहिँ तिम्रो मसल पनि लस हुन सक्छ नि त। सो त्यसको लागि चाहिँ तिम्रो न्युट्रिसन चाहिँ अन पोइन्ट हुनुपर्छ क्या। सो त्यसको लागि तिमीले प्रोटिन हाई गर्नुपर्ने हुन्छ अनि त्यसपछि त्यही अनुसार कार्बोहाइड्रेट र फ्याट चाहिँ म्यानिपुलेट गरेर अघि बढ्नुपर्ने हुन्छ। र मेन थिङ भनेको हामीले जब फ्याट लस गर्छौँ नि लाइक तिमीसँग जति मसल छ नि त्यति मसल देखिने हो क्या। सो तिमीले फ्याट लस गर्छौ अनि तिमीसँग मसल यदि सानो छ भने फ्याट लस गर्दा तिमी एकदमै पातलो देख्छ होइन। मेन थिङ भनेको तिम्रो फर्स्ट गोल भनेको चाहिँ मसल गेन गर्ने हुनुपर्छ है। यदि तिम्रो लाइक त्यस्तो तिमीसँग राम्रो मसल छैन जस्तो लाग्छ भने चाहिँ पहिला वेट गेन गर। अनि वेट गेन गर्दा पनि लाइक जे पाए त्यही खाएर वेट गेन गर्ने होइन कि क्यालोरी सरप्लसमा जाने। मेन्टेनेन्स क्यालोरी भन्दा लेट्स चाहिँ 200-300 क्यालोरी मात्र बढाउने अनि ट्रेनिङमा चाहिँ एकदमै अन पोइन्ट भएर ट्रेनिङ गर्यो भने चाहिँ हो होइन। तर अहिले हाम्रो यो घरमा हामी वर्कआउट गर्छौँ नि त, घरमा वर्कआउट गर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि। अलि लेट्स चाहिँ हामीले भने जस्तो जिममा गरे जस्तो रिजल्ट पाउन चाहिँ अलिक गाह्रो हुन्छ होइन। सो अहिले घरमा तपाईँहरू वर्कआउट गर्दै हुनुहुन्छ भने चाहिँ मेन्टेनेन्स क्यालोरीमै बसेर वर्कआउट गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले पनि त्यही नै गरेको थिएँ, मेन्टेनेन्स क्यालोरीमै बसेर वर्कआउटहरू गरेको थिएँ घरमा चाहिँ होइन। सो त्यसले गर्दा चाहिँ खासै स्ट्रेन्थहरू पनि लस भएन कि। अहिले म जिम त गइरहेको छु तर लाइक मेरो पहिलाको स्ट्रेन्थहरू सबै ब्याक भइसक्यो कि म होइन। सो त्यस्तो टाइम चाहिँ लागेन मलाई पहिलाको मेरो पोजिसनमा आउनलाई। सो मेन थिङ भनेको चाहिँ न्युट्रिसन र मेन भनेको बेसिक वर्कआउट हुन्छ अनि तपाईँहरू रेस्ट पनि गर्नुपर्ने हुन्छ है। सो मेन थिङ भनेको 3टा कम्पोनेन्ट हुन्छ क्या, रेस्ट अनि फुड अनि त्यसपछि वर्कआउट। यो 3टा मिल्यो भने चाहिँ बेस्ट हुन्छ। सो त्यही त। सो मेन थिङ भनेको त्यही नै हो, तिम्रो गोल चाहिँ हेर मेन होइन। अनि तिम्रो गोल हेरेर जस्तै तिम्रो लेट्स चाहिँ एक्स्ट्रा एकदमै नचाहिने फ्याटहरू छ भने प्रस्तावको नचाहिने एकदमै फ्याटहरू छ एकदमै भद्दा देखिरहेछ भने त तिमी पहिला फ्याट लसतिर जाऊ होइन। तिम्रो प्रोटिन हाई गर अनि प्रोटिन हाई गरेर एकदमै फ्याट लसतिर जाऊ। तर तिम्रो क्यालोरिज भनेको त्यति धेरै डेफिसिट पनि नगर होइन। किन भन्दा तिमीले लेट्स चाहिँ तिम्रो क्यालोरिजमा चाहिँ 500-600 क्यालोरी चाहिँ कम गरिदियो भने चाहिँ तिमी झन् तिम्रो मसल लस हुन सक्छ कि। सो बेसिक 200-300 क्यालोरी डेफिसिटमा चाहिँ तिमी वर्कआउट के अरे फुड इन्टेक गर्यो भने चाहिँ तिम्रो एक्स्ट्रा फ्याटहरू जान्छ होइन। अनि वर्कआउट गर्ने बेलामा प्रोग्रेसिभ ओभरलोड चाहिँ हुनुपर्छ कि। प्रोग्रेसिभ ओभरलोडको मतलब के हो भन्दाखेरि हरेक दिन प्रोग्रेस चाहिँ हुनुपर्छ बेसिक कुरा चाहिँ। सो त्यही नै हो, अरू क्वेसनहरू चाहिँ छैन। ओके सो अरू केही क्वेसनहरू छ भने सोध्दा हुन्छ, नत्र मेरो इन्स्टाग्राममा पनि मेसेज गर्दा हुन्छ। हेलो थ्याङ्क यू यार केटा हो विभूषण, थ्याङ्क यू यार सेसनमा आइदियो होइन। थ्याङ्क यू। सो अरू सेसनहरू अरू क्वेसन छ भने सोध्दा हुन्छ है, अरू मलाई सिधै मेसेज गर्दा पनि हुन्छ। लाइक लेट्स से कुनै न्युट्रिसनको बारेमा बेसिक डाइट प्लान चाहिन्छ भने पनि मलाई मेसेज गर्दा हुन्छ है। सो म चाहिँ बेसिक सबै इन्फर्मेसनहरू मलाई देऊ होइन। तिम्रो लाइक अहिले लाइफस्टाइल कस्तो छ अनि वर्कआउटहरू गरिएछ कि नै, प्लस कुन फुडहरू एभाइलेबल छ अनि अरूले चाहिँ वेट कति छ सबै मलाई इन्फर्मेसन दियो भने चाहिँ मलाई सजिलो हुन्छ डाइट प्लान बनाउन चाहिँ होइन। सो हाउ टु चुज जिम भनेछ होइन। सो अहिलेको सिचुएसनमा त
मेनली जिमहरू बिस्तारै खुल्दैछ होइन, बिस्तारै खुल्दैछ। त्यो कारणले फर्स्ट चोइस भनेको चाहिँ त्यो जिमले चाहिँ कतिको इन्भाइरोमेन्ट मेन्टेन गरिरहेछ भन्ने कुरा हुन्छ होइन। इफ एकदमै क्राउड छ भने चाहिँ एकदमै कम क्राउड भएको बेलामा जाँदा हुन्छ। अनि अब जिम चुज गर्ने बेलामा त त्यही नै हो, फेसिलिटी हेर्ने, अब आफूले आफ्नो गोललाई मिट गर्नलाई कस्तो छ भनेर हेर्ने, त्यही नै हो। सो बेसिक भनेको त्यही नै हो जिम चुज गर्ने बेलामा चाहिँ। त्यस्तो फ्यान्सी जिमहरू पनि जानु पर्दैन कि, नर्मल आफ्नो गोल एचिभ गर्नलाई कस्तो जिम सुइटेबल हुन्छ भनेर त्यति मात्र बुझ्दा हुन्छ। त्यो फ्यान्सी जिमहरूमा गएर कामै छैन, बेकार पैसा मात्र धेरै लाग्छ। त्यो भन्दा त बरु त्यो एक्स्ट्रा पैसा खर्च गर्नु भन्दा त बरु न्युट्रिसन डाइटमा खर्च गर्यो भने झन् बेटर लाग्छ मलाई चाहिँ। ओके, सो आई गेस अरू क्वेसनहरू छैन होला। सो थ्याङ्क यू केडा हो आयो होइन। यस्तो सेसनहरू अरू गर्दै गरौँला। ओके, अरू क्वेसनहरू केही छ भने सोध्नुहोस् ल। Any further questions? Hello? अरू क्वेसनहरू आइरहेको बेलामा चाहिँ हजुर हाम्रो वेबसाइट छ फेवा.academy भनेर। ओके, हुन्छ ल त, मलाई पर्सनल्ली मेरो इन्स्टाग्राममा मेसेज गर्दा नि हुन्छ होइन। अनि मेरो इन्स्टाग्राममा मेसेज गर्दा नि हुन्छ, म लाइक क्वेसन हेरेर एन्सर दिन्छु नि त। पर्सनल्ली नै एन्सर दिन्छु म। मेरो इन्स्टाग्राम चाहिँ फिट इन्जिनियर भनेर छ, त्यसमा मलाई मेसेज गर्दा पनि हुन्छ है। प्लस तपाईँहरूले यदि चाहिँ डाइट प्लान चाहिएको छ भने चाहिँ, अथवा डाइट गर्न कन्सल्ट लाइक त्यस्तै सेसन चाहिएको छ भने मलाई पर्सनल्ली मेसेज गर्दा पनि हुन्छ। अनि बेसिक एउटा नर्मल कसरी स्टार्ट गर्ने भनेर नर्मल डाइट प्लान चाहिँ म दिन्छु। अनि तपाईँहरूले चाहिँ त्यसलाई फलो गरेर आफ्नो लाइक गोलहरू एचिभ गर्न सक्नुहुन्छ कि। सो त्यही हो, इफ एनी क्वेसन्स केही छ भने सोध्नुहोस् होइन, म अहिले एन्सर दिन्छु अहिले भ्याएसम्म। हेलो विवेक, के छ हालखबर? मेरो हजुर दाइ, हजुर। ओहो दाइ, थ्याङ्क यू दाइ, आउनुभयो। भन्नु न दाइ, एनी क्वेसन्स? लास्टमा आइपुगे। हुन त अब विवेकले मेरो सबै डाइट प्लानहरू विवेकले नै बनाएको छ। अहिलेसम्म मलाई एकदम चित्त बुझिराखेको छ है। अब कहिलेकाहीँ चाहिँ अब सर्टेन एउटा मेरो डाउट चाहिँ के हो भने, जस्तो अब हुन्छ नि, अब हामी अब वर्किङ पिपल होइन, वर्किङ पिपलको चाहिँ च्यालेन्जेस चाहिँ के भने, पर्फेक्टली डाइट प्लान चाहिँ फलो गर्नलाई चाहिँ यस्तो च्यालेन्जिङ हुन्छ कहिलेकाहीँ। अनि त्यो एक दिन हुँदैन, 2 दिन 3 दिन हुँदैन होइन। अनि त्यो हुन्छ नि, कसरी चाहिँ त्यसलाई चाहिँ ओभरकम गर्ने भन्ने कुरा चाहिँ मलाई एकदमै त्यो हुन्छ नि लागिरहन्छ क्या। त्यही हो क्वेसन चाहिँ खास मेरो होइन। यस्तो हो दाइ, त्यो ओके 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 मैले बुझेँ यो दाइ होइन। कस्तो अब हामीलाई लेट्स से डेली क्यालोरिज मिट गर्न गाह्रो भयो अरे होइन। जस्तै अब लेट्स से तपाईँको यदि प्रोटिन इन्टेक तपाईँले 80 ग्राम प्रोटिन लिनुभयो अरे, सो तपाईँसँग लेट्स से अब बाँकी भयो कति त 2 दिनको कति ग्राम छुट्यो भन्दा प्रोटिन तपाईँलाई भयो होइन। सो अब चाहिँ कसरी गर्नु
भन्दाखेरि डेली प्रोटिन इन्टेक भन्दा पनि तपाईले विकली प्रोटिन इन्टेक मा जान्नु के त्यसरी गर्यो भने चाहिँ सजिलो हुन्छ जस्तै तपाईले अब लेट्स से एक हप्तामा तपाईले चाहिँ तपाईले अब एक दिन 10 ग्राम मात्र प्रोटिन खाएर अर्को दिनमा चाहिँ म 190 ग्राम प्रोटिन खान्छु भन्ने चाहिँ होइन हैन त्यसरी मिलाउनु भन्दा पनि लेट्स से तपाईले 70-80 ग्राम सम्म त नर्मली पुर्याउन सकिन्छ नि त हामी जति पनि बिजी भए पनि सो जस्तै 10 ग्राम 20 ग्राम बाँकी छ भने हामीले अर्को दिनमा चाहिँ 10 ग्राम 20 ग्राम बढी खाएर त्यसरी पनि हामी मिलाउन सक्छौं के दाइ सो विकली क्यालोरी इन्टेक अथवा विकली न्युट्रिसनमा तपाई जानुभयो भने चाहिँ तपाईको यो कुराहरु पनि हल हुन्छ के सल्भ हुन्छ भनौं न बेसिक कुरा चाहिँ त्यसरी नै जाँदा बेटर होला दाइ हजुर हस् विवेक थ्यांक यू सो मच सर ए हुन्छ दाइ हस् थ्यांक यू लास्टमा आउनु भयो हजुर ओके दाइ 1 आवर को सेसन थियो आई गेस सकियो होला ओके हस् हस् ओके दाइ थ्यांक यू अगेन अब सकाउँदा हुन्छ होला है अब हेलो प्रवीण हुन्छ हुन्छ ए त्यही त सबै गयो अब है सकाउँदा हुन्छ यार थ्यांक यू एभ्रीवन